दर्शकवृन्द, काली झोडामा भयानक दुर्घटना भएको छ, प्राकृतिक आपदा भनौँ। रातिको हावा हुन्डुरीले एउटा ठुलो पुरानो मैनाको रुख लडेको कारण दुईटा घर पूर्ण रूपले क्षतिग्रस्त भएको छ अनि मानिसहरूको भाग्यले ज्यान बाँचेको छ। यो घर देख्दै हुनुहुन्छ, कालीझोडा निवासी अरुण घतानीको घर हो अनि यो घर देख्नुहुँदैछ देवराज मङ्गरको घर हो। यस घरमा चाहिँ मानिसहरू अहिले हाल बस्दैनन्, घर मात्र छन्। कोही कोही बेला घरकै मानिसहरू आएर बस्ने गर्छन्। भाडामा मानिसहरू बस्ने गर्थे यहाँ, तर ती भाडामा धेरै वर्षदेखि मानिसहरू अहिले बसेका छैनन्। तर यो घरमा भने, जो चाहिँ अरुण घतानीको एउटा घर हो, यो घरमा भने दुई परिवार भाडामा बस्थे। ती दुई परिवार हिजो सुतिरहेको अवस्थामा यसरी अचानक रुख लड्दा समय 2:40 को समय बिहान पख, आज बिहान पख भन्दा पनि हुन्छ, यसरी अचानक ठुलो मैनाको रुख लडेर घरमाथि यसरी झर्दा चारजना सदस्य, दुई परिवारका चारजना सदस्यलाई सामान्य चोट लागेको छ भने एकजना जुन महिला हुनुहुन्छ उहाँलाई अलि धेरै लागेछ, जो भित्री चोट खुट्टातिर देखिएको छ। यसरी दुर्घटना भए बापत गाउँठाउँका मानिसहरू तत्कालै यहाँ आएर राति एकत्रित बनेर ती परिवारका मानिसहरूलाई बाहिर निकालेर राख्न सफल बन्यो अनि त्यसपछि वन विभागका टिम पनि, रेन्जर अनि बिट अफिसर दुवै लगायत टोली यहाँ आएर यसको जायजा लिने काम भयो राति नै। ऊ अगाडि छ, उता बाहिर खुट्टामा लागेछ नि त, होइन बुढियाको, तपाईँको बहिनीको उयो बाहिर छ, निकै दुर्ग लागेको छ, यताबाट सपना लागिरहेको होला तपाईँलाई त, होसै छैन नि अहिले त हेर्नु त, कहाँ लाग्यो अरू खुट्टामा, टाउकोमा लागेको होइन है, यहाँ पासिया छ, कहाँ छ बुढी, पिसा ढाडतिर छैन, यस्तो त्यो दुई छैन, समाचारका सरप्राइज अफ वार ओभर, दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ, ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ, 10th Mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, admission open for the session 2024-25. यो एउटा भयानक दुर्घटना हो काली झोडामा। ठिक देवी मन्दिर छ, देवी मन्दिरकै छेउमा एउटा पुरानो मैनाको रुख छ, त्यो मैनाको रुख चाहिँ ठिक यसरी घरपट्टि लड्दा यो दुईटा घर पूर्ण रूपले सम्पूर्ण रूपले क्षतिग्रस्त बनेको हो। यहाँ तपाईँले देख्न सक्नुहुनेछ कति भयानक यो दृश्य। भाग्यले ज्यान बाँचे यी दुई परिवारको। हिजो राति 2:40 अचानक यो कालीझोडा देवी स्थानमा एउटा ठुलो मैनाको रुख थियो र त्यो रुख चाहिँ अचानक लडेर हाम्रो घर, देवराज थापाको घर र हाम्रो घर भन्दाखेरि मेरो भाइको अरुणको घर हो र त्यहाँनिर दुईजना परिवार भाडामा बस्दै थियो र उनीहरूलाई हुनु त अब केही भएन, राति अचानक यसरी राम्रै रुख लडिसकेपछि त अब तिज ताज, अब त्यो अवस्था हेर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ एकजना पनि बाँच्नु नसक्ने अवस्था छ, तर अब भाग्यले उनीहरूको भाग्यले उनीहरूलाई केही भएन, अलिअलि चोट लाग्यो र
अब फरेस्टलाई पनि रिपोर्ट गरेको छौ रेन्जरहरु पनि आएर हेरेर गए पञ्चायतमा पनि रिपोर्ट भयो है र अब त्यही हो अब यहाँ ओरिपोरी थुप्रै रुखहरु छ यस्तो यो मैनाको रुख सिम्मलको रुखहरु छ अब त्यो रुखहरु पनि काट दिनु पर्ने अवस्था भयो केही यो लास्ट इयर यहाँ माथि यो आज जत्रो रुख लडेको छ मैनाको त्यत्रै ठुलो रुख नै भाँचिएर झर्यो लड्यो तर त्यो रुख लड्दा चाहिँ कसैलाई केही नोक्सानी भएन तर यो आज हिजो राति लडेको रुखले चाहिँ धेरै नोक्सान भएको छ मन्दिरको बाउन्ड्री मन्दिरको सानो एउटा कोठा थियो त्यो कोठादेखि लिएर देवराज थापाको घर पछाडिपट्टि पनि उसको अर्को घर त्यहाँदेखि हाम्रो घर अब धेरै नोक्सानी भएको छ र अब रिपोर्टहरू त गरेको छौँ सबैलाई फरेस्टलाई पञ्चायतमा गरेको छौँ अब फरेस्टले पनि आएर रेन्जरले आएर हेरेर अब यो काट्ने मान्छेहरूको व्यवस्था गरिदिन्छु भन्नुहुँदैछ फोटोहरू खिचेर लानुभएको छ म माथि आएर अथोरिटीमा रिपोर्ट गर्छु भनेर भन्नुभएको छ अब त्यो चाहिँ अब केही कम्पन्सेसनहरूको के हुन्छ कसो हुन्छ त्यो त अब फरेस्ट डिपार्टमेन्टले बुझ्छ यो एउटा भयानक दुर्घटना ज्यानको क्षति नभए तापनि यहाँ मालको धेरै क्षति भएको छ घर भत्किएको छ साथमा घरभित्र रहेका सम्पूर्ण सामग्रीहरू भत्किएको छ तोडिएको छ टिभीदेखि लिएर अनेक चिजहरू जो यी परिवारहरूले सँगालेर राखेका थिए हामी देखाइरहेका छौँ यो दृश्य छ यसरी यो भयानक दृश्य तपाईँले हेर्न सक्नुहुनेछ कसरी यो रुख पल्टेर सिधै घरभित्र यसरी घरमाथि यसरी पस्दा घरको यो अवस्था बनाएको छ नमस्ते है केटिभी न्युज हेरेर बस्नुभएको सबैलाई किन आज राति है 2:40 चाहिँ हामी लगभग तपाईँको 11-12 भयो हामी कालीझोडामा एनएसपिसीमा ड्युटी गरेको है अनि हामी चाहिँ रुम रेन्टमा बस्दै आएको थियौँ अनि हामी दुई परिवार छौँ अनि के भयो भन्दाखेरि चाहिँ हामी राति अब तपाईँको 2:40 चाहिँ हामी सुतिरहेको थियौँ त्यति बेला चाहिँ अब यहाँ मैनाको रुख लडेर चाहिँ हाम्रो जति पनि हामीले है यत्रो सालमा अलिअलि भए पनि जोडेर जति पनि सामानहरू लिएको थियौँ है त्यो सबै आजको दिनमा चाहिँ सबै अब भाताभुङ भयो है काम नलाग्ने भएको छ अनि हाम्रो यहाँ फरेस्टबाट है रेन्ज अफिसरले पनि हामीलाई जति पनि खति अब उयो भएको छ त्यो लेखेर दिनु के अब उयो भएको छ भन्ने भन्नुभएको छ है र उहाँहरूले हामीलाई हस्पिटल पनि रम्बी हस्पिटल देखाउनु भयो हाम्रो त्यस्तो उयो त भएको छैन अलिअलि सबैलाई अलिअलि चोट लागेको थियो चोटपटक हामीलाई सब चारजनालाई अलिअलि लागेको छ त्यस्तो उयो छैन अनि त्यही हामी हस्पिटल पनि गयौँ अनि त्यही हो आज यस्तो भयो हाम्रो अब अलिअलि सम्पत्ति हामीले यत्रो साल अब कमाएको है अलिअलि सम्पत्ति जोडेको थियो त्यो पनि अब आज हाम्रो रहेको छैन र आशा गर्छु है हाम्रो फरेस्ट डिपार्टमेन्टले हामीलाई सहयोग पुऱ्याउनुहुन्छ भनेर आशा राखेछौँ हामी दुई परिवारले हजुर अहिले हाम्रो चाहिँ तपाईँको अब हाम्रो चाहिँ अब बस्ने जग्गा पनि छैन हाम्रो अब घरहरू सबै केही कपडा हामीले के लगाएको खालि कपडा मात्रै निकाल्नु पायौँ अरू केही निकाल्नु पाएनौँ है अनि हाम्रो फरेस्ट डिपार्टमेन्टले सहयोग गर्नुहुन्छ भनेर आशा राखेछौँ हामी दुई परिवारले यति भयानक यति ठुलो रुख चाहिँ सिधै घरमाथि खस्दा यो घरको के अवस्था भएको छ हेर्नुहोस् यहाँबाट यसरी भाग्यले ती परिवारको ज्यान बाँचे यहाँ अब वन विभागका टोली आइसकेको छ मसिन ल्याएर यो रुखहरूलाई अब काटिनेछ यो अलग गरिनेछ घरमा झरेका रुखहरू हामीले यहाँ देखिरहेका छौँ बिट अफिसर पनि अहिले घटनास्थलमा
आइपुग्नु भएको छ। हिजो रातिदेखि नै उहाँहरू यहाँ घटनास्थलमा आउनु भएको हो। हजुर सर, राति पनि तपाईँ आउनुभयो जायजा लिन है। हामीले देख्यौँ यो अवस्था छ, अहिले त रुख काटेर अलग गरिन्छ है। यो अब फरेस्ट विभागबाट के कस्ता यसलाई लिएर अब काम गर्ने हुन्? यो चाहिँ अब माने प्राकृतिक आपदा डिजास्टर हो। यो चाहिँ के हुन्छ भनेदेखि अब जसको घरहरू क्षति भइरहेको छ त्यो हामीलाई देख्नुमा पनि आयो, र यी क्षति भएका घरका खास घर मालिकहरूले भनौँ उहाँहरूले एउटा एप्लिकेसन हाम्रो सेवक रेन्ज अफिसरको माध्यमबाट डिभिजन अफिसमा पठाउनु पर्ने हुन्छ। त्यसपछि यस क्षतिपूर्ति के कति भएको छ, यसको केही कम्पेन्सेसन जस्तो चाहिँ सम्भवतः फरेस्ट विभागबाट मिल्नेछ। सर, यो जति पनि पीडित परिवार छ नि, हजुर, पहिलो प्राथमिक उहाँहरूलाई राहत प्रदान चाहिँ वन विभागबाट के कस्तो राहतहरू हुन्छ? यो चाहिँ अब अहिले रेन्ज अफिसरसँग बसिओरिकन उहाँले के निर्णय लिनुहुन्छ अथवा उहाँले डिएफओ एडिएफओसँग पनि कन्सल्ट गर्नुहुन्छ, सायद गरिसक्नुभयो होला। कतिवटा फोटोहरू त उहाँले अघि रातमै लिनुभएको थियो, यी फोटोहरू पठाइसकेपछि त्यसपछि चाहिँ यो राहत सम्बन्धमा भन्न सकिन्छ। किनभने अहिले उहाँहरू बास पनि छैन, अर्का घर बसिरहेका छन्, उड्ने ओछ्याउने पनि छैन, पकाइ खाने भाँडा पनि केही पनि छैन, हजुर, यो अवस्थाको छ ती परिवारहरू। र हामीले पनि देखिरहेका छौँ यो माने नेचरल क्यालामिटी यस्तो भइहाल्यो र यस्तो नहुनु पर्ने थियो। भइसकिसकेपछि अब मैले अघि नै भने कि अहिले एकछिन पछाडि हामी रेन्ज अफिसमा रेन्जरसँग कतिवटा कुराकानी राख्छौँ, उहाँहरू पनि आउनुहुँदैछ। अहिले मलाई गाउँबाट पनि फोन गर्नुभएको थियो एउटा अननोन नम्बरले, सायद उहाँहरू जानुभयो होला अफिसमा। अफिसमा गइसकेपछि अब बडाउले के निर्णय लिनुहुन्छ रेन्ज अफिसरले, यही निर्णय नै मान्य हुनेछ। अनि सर, अहिले अब फेरि यस्ता पुराना रुखहरू गाउँमा धेरै छन् जो लड्ने अवस्थामा छन् भनेर पनि गुनासोहरू आइरहेछ। ठिक्कै हामी हेऱ्यौँ भने यसकै यो माथिले एउटा मैनाको रुख यसरी लड्नको लागि तयार अब देखिरहेको छ, यसरी हावा हुन्डुडी चढिरहेको छ। जो लड्यो भने चाहिँ यो सम्पूर्ण गाउँ नै एउटा प्रभावित हुने देखिरहेको छ, यसलाई तपाईँहरूले कसरी एक्सन लिनुहुन्छ? यो विगत वर्ष पनि यहाँ एउटा यस्तै ठुलो मैनाको रुख लडेको थियो। उक्त समयमा पनि त्यो रुखको विषयमा गाउँलेहरूले कम्प्लेन गरेकै हो, तर हामीले के भनेको थियौँ उहाँहरूलाई भनेदेखि एउटा मास पिटिसन लेख्नुहोस्, त्यो मास पिटिसन भइसकेपछि हामी डिभिजन अफिस पुर्याइदिनेछौँ, उहाँ पुगिसकेपछि चाहिँ त्यही निर्णय हुनेछ भने यो हो। यस्तो घर छेउमा भएको ठुलो रुखहरूले कति बेला यस्तो आपदामा परिणत हुन्छ, यसोसले गर्दामा उहाँहरूले माने गाउँवासीहरूले एउटा मास पिटिसन लेखेर चाहिँ दिनुपर्ने चाहिँ हाम्रो एउटा प्रोसेस छ। यसरी दिइसकेपछि चाहिँ यो काट्ने प्रक्रिया सुरु हुनेछ। थ्याङ्क यू सर। दर्शकवृन्द, अन्तमा यो एउटा रुख देख्नुहुँदैछ, मैनाको रुख। फेरि यो चाहिँ ठिक गाउँकै माथिपट्टि छ, जो चाहिँ भोलिको दिनमा लड्दा गाउँलाई क्षति पुर्याउँदैन भनेर भन्न सकिँदैन, किनभने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो जम्मै गाउँघर ठिक यही रुखकै मुनि छ। अनि भोलिको दिनमा यसरी नै यो मैनाको रुख फेरि लडिहालेको खण्डमा यो सम्पूर्ण यो कालीझोडाको एउटा गाउँ जसलाई प्रगति टोल भनिन्छ, यो जम्मै गाउँ नै यसको चपेटमा आउने देखा परेको छ। यति ठुलो रुख, जो पुरानो जो बुढो रुख अहिलेसम्म यसरी खडा भइरहेको छ, मैनाको रुख एक त कच्चा हुन्छ अनि भोलिको दिनमा यसरी दुर्घटना हुँदा लडिहालेको खण्डमा फेरि यस रुखले पनि ठुलो दुर्घटना अप्नाउन सक्छ भन्ने यहाँ देखिन्छ। यो जुन यही रुख तत्कालै काटिहाल्नुपर्छ भन्ने गाउँवासीको माग पनि रहेको छ।